नमस्ते साथीहरू। आज मैले तपाईँहरूलाई हाइवे इन्जिनियरिङको इम्पोर्टेन्स टिप्सहरू लिएर आएको छु। यो चाहिँ तपाईँहरूलाई जो सिभिल इन्जिनियरिङ को तयारीमा हुनुहुन्छ उहाँहरूलाई पनि अति महत्त्वपूर्ण हुनेछ र यसै गरी तपाईँहरू सब इन्जिनियरिङ जो गण्डकी प्रदेश र सङ्घको लागि तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि इम्पोर्टेन्स आजको लागि टिप्स हुनेछ। कृपया साथीहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला र पुरानै साथीहरू हुनुहुन्छ भने भिडियोलाई कस्तो बनेको छ कृपया तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो सल्लाह सुझाव दिन सक्नुहुन्छ र अझै प्रभावकारी बनाउनलाई हामीले के गर्नुपर्छ त्यो पनि तपाईँहरूले आफ्नो राय सल्लाह सुझावहरू दिन सक्नुहुन्छ। र हाइवे इन्जिनियरिङमा चाहिँ रहेको छ ट्रान्सपोर्टेसन सिस्टम। ट्रान्सपोर्टेसन सिस्टम के हो? ट्रान्सपोर्ट सिस्टम भनेको यसले चाहिँ ट्रान्सपोर्टेसन कन्ट्रिब्युट टु होइन इकोनोमिक्स, इन्डस्ट्रियल, social and cultural development of any countries since होइन every commodity produce होइन produced there it is food होइन क्लोथ इन्डस्ट्रियल प्रोडक्ट जस्तै अर मेडिसिन निड ट्रान्सपोर्ट अल स्टेज फ्रम के भन्छ प्रोडक्सन टु डिस्ट्रिब्युसन। ट्रान्सपोर्टेसनले त्यसको अर्थतन्त्रमा त्यसको इन्डस्ट्रियलहरूमा औद्योगिकरणहरूमा सोसियल कल्चरलहरूमा चाहिँ अहिले चाहिँ डेभलपमेन्ट अफ एनी कन्ट्रिजलाई चाहिँ यसले चाहिँ योगदान पुर्याइरहेको हुन्छ, विकसित गराइरहेको हुन्छ भन्ने कुरा छ। ट्रान्सपोर्टेसनको त्यो चाहिँ हामीले डेफिनेसन दियौँ र यसमा अब चाहिँ म तपाईँहरूलाई आउने गरेको छु मेन टपिकतिर। बेसिक रिक्वायरमेन्ट फर आइडियल एलाइनमेन्ट सिलेक्सन गर्दाखेरि चाहिँ कुन कुन हामीले चाहिँ रेकमेन्डहरू चाहिँ हामीलाई चाहिन्छ, आवश्यक पर्छ भनेको छ। यसको लागि चाहिँ हामीले सिसी भनेर चाहिँ हामीले यसलाई सम्झन सक्छु, याद गर्न सक्छु। सिसी भनेको तपाईँ एस भनेको तपाईँ सर्ट हुन्छ, इजी हुनुपर्छ, त्यहाँबाट सेफ पनि हुनुपर्छ र इकोनोमिकल पनि हुनुपर्छ। हामीले आइडियल कुनै पनि एलाइनमेन्ट चाहिँ हामीले सिलेक्ट गर्नु पऱ्यो भनेपछि यी चारवटा कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। तपाईँको एलाइनमेन्ट भनेको हामीले बुझ्नु जरुरी छ। एलाइनमेन्ट भनेको द सेन्ट्रल लाइन अफ दि रोड होइन, रोडको सेन्ट्रल लाइन हुन्छ। जस्तै हामीले रोडको सेन्ट्रल लाइन हामीले सर्वे गर्दाखेरि चाहिँ जहिले पनि हामीले रोडको सेन्ट्रल लाइनबाट हामी सर्वे गर्छौँ। त्यसको सर्टेन 5 मिटर 10 मिटर लेफ्ट अथवा 10 मिटर राइट गरेर चाहिँ हामीले कुनै पनि सर्वेको हामीले कुनै पनि रोडको सर्वे गर्दाखेरि चाहिँ हामी त्यसको एलाइनमेन्टलाई चाहिँ फिक्स गरेर हामीले चाहिँ त्यसको डाटाहरू लिने गर्छौँ। टर्म्सहरू हामी यहाँ रहेको छ, टर्म्सहरू सर्टेन टर्म्सहरू मैले यहाँ तपाईँलाई दिन गरेको छु। टर्म्स भनेको चाहिँ एप्रोच रोड भनेको के हो? यो चाहिँ हामीलाई अब्जेक्टिभमा पनि सोध्छ होइन। अब्जेक्टिभ भनेको तपाईँलाई अथवा के भन्छ तलको यो यसको डेफिनेसन भनेर माथि चाहिँ अप्सनहरू दिन सक्छ। त्यसरी नै हाम्रो यो चाहिँ अब्जेक्टिभ क्वेसन प्लस सब्जेक्टिभको लागि चाहिँ इम्पोर्टेन्स रहेको छ। एप्रोच रोड भनेको द अप्रोचेस अन आइदर साइड होइन अफ स्टेट ब्रिज सेल ह्याभ मिनिमम लेन्थ हुन्छ होइन अफ 15 मिटर एन्ड सुइटेबल्ली इन्क्रिज्ड वेयर नेसेसरी टु प्रोभाइड मिनिमम साइड डिस्टेन्स। मिनिमम साइड डिस्टेन्सको लागि चाहिँ हामीले यसलाई प्रोभाइड गरेका हुन्छौँ। जो चाहिँ एप्रोच रोडलाई चाहिँ यो चाहिँ के हुन्छ? स्टेट हुन्छ, स्टेट आइदर साइड अफ ब्रिज जस्तै हामीले ब्रिज स्ट्रक्चर के हो? स्टेट स्ट्रक्चर हो। यसमा चाहिँ हाम्रो एप्रोच रोड भनेको हामीले चाहिँ यहाँबाट सर्टेन चाहिँ हामीले स्टेट लेयर चाहिँ यो रोडलाई चाहिँ हामीले ब्रिजको साइडतिर पुग्ने एप्रोचिङ रोड हो। यो चाहिँ हाम्रो द अप्रोचेस अन आइदर साइड स्टेट ब्रिज होइन, स्टेट ब्रिज हुन्छ सेल ह्याभ मिनिमम लेन्थ। यसको लेन्थ चाहिँ 15 मिटर चाहिँ मिनिमम लेन्थ हुनुपर्छ र यो चाहिँ यसले चाहिँ के हुन्छ? मिनिमम साइड डिस्टेन्सलाई प्रोभाइड गर्ने काम गर्छ। एप्रोच रोडले चाहिँ यी कामहरू चाहिँ गर्ने गर्छ। अब तपाईँलाई यहाँ बम पनि सोध्छ होइन, BERM बम। यो चाहिँ तपाईँको इरिगेसनमा पनि सोध्ने गर्छ कहिलेकाहीँ तपाईँको यो हाइड्रोलिक्सहरूमा पनि डिजाइन क्यानलहरूको डिजाइन गर्ने बेला पनि सोध्छ। र तपाईँहरूलाई बम भनेपछि यो हाम्रो रोडमा पनि रोड एलाइनमेन्ट पनि यो काम लाग्छ होइन। बम भनेको के हो भने चाहिँ बम भनेको द होरिजोन्टल डिस्टेन्स होइन लेफ्ट एट ग्राउन्ड लेभल होइन, ग्राउन्ड लेभल बिट्विन द टोय अफ द ब्याङ्क एन्ड टप इज अफ द कटिङ भनेको छ। यो भनेको तपाईँको कस्तो हुन्छ भने यो माथिको भाग चाहिँ तपाईँको जो इम्बेङ्कमेन्ट छ, जो द फिलिङ पोर्सन छ इम्बेङ्कमेन्ट, र यो तलको भाग भनेको तपाईँको क्यानलको कटिङ पोर्सन छ। यो कटिङ पोर्सनको यो टप इज र
तपाईँको त्यो चाहिँ बोटम एज अफ द के हुन्छ यो चाहिँ हाम्रो इम्बेकमेन्टको चाहिँ यो भागलाई चाहिँ हामीले बम भन्ने गर्छौँ। यो भनेको बम हो। यो बमलाई चाहिँ हामीले जनरली चाहिँ प्रोभाइड गरिन्छ के को लागि चाहिँ भनेपछि यो चाहिँ पार्सियल्ली चाहिँ के हुन्छ कटिङ अर पार्सियल्ली के हुन्छ कटिङ अर एक्सेभेटिङ अथवा पार्सियल्ली इङ्गेजमेन्टको केसमा चाहिँ हामीले बम चाहिँ यसलाई चाहिँ प्रोभाइड गरिन्छ। बोरोपिट यो पनि इम्पोर्टेन्ट छ। तपाईँले बोरोपिट हामीले बोरोपिट केलाई भन्छ भनेको छ द डिज होइन एउटा डिज हो प्यारल टु रोड अर रेलवे लाइन फ्रम व्हिच सोइल इज एक्सकाभेटेड फर द इम्बेकमेन्ट अफ रोड क्यानल रेलवे लाइन इटिसीको लागि चाहिँ यो बम बोरोपिट भनेको यो चाहिँ एउटा डिज हो खाल हो जसमा चाहिँ हामीले प्यारल टु द रोड होइन रोडसँग प्यारल हुने गरी चाहिँ हामीले यसलाई चाहिँ खनिन्छ अथवा रेलवेसँग फ्रम व्हिच जसबाट चाहिँ सोइल चाहिँ एक्सकाभेटेड गरिन्छ सोइल चाहिँ खनिन्छ फर के को लागि चाहिँ इम्बेकमेन्ट अफ रोडको इम्बेकमेन्ट जस्तै रोड हामी चाहिँ रोड डाउनमा छ भने त्यसलाई रोडलाई चाहिँ हामी सर्टेन इम्बेकमेन्ट उठाएर चाहिँ रोडलाई चाहिँ हामीले माथि लिनुपर्ने हुन्छ। यो भनेको रोड पोर्सन हो। यो भनेको इम्बेकमेन्ट होइन इम्बेकमेन्ट यस्तो गर्नको लागि चाहिँ हामीले बोरोपिट खनेर चाहिँ यहाँ चाहिँ माटोहरू ल्याएर चाहिँ हामीले यसमा चाहिँ जस्तै हामीले क्यानलहरूको होस् रेलवेहरूको होस् अथवा रोडको होस् यसको इम्बेकमेन्टलाई चाहिँ हामीले प्रोभाइड गर्छु अथवा यसलाई चाहिँ निर्माण गर्छु कन्स्ट्रक्ट गर्छु। त्यस्तो खालको कन्स्ट्रक्ट गर्ने बेलामा चाहिँ हामीले बोरोपिट चाहिँ हामीले त्यो चाहिँ खन्नुपर्ने हुन्छ। अब चाहिँ तपाईँलाई सेन्ट्रिफ्युगल रेसियो छ। सेन्ट्रिफ्युगल भनेको तपाईँलाई थाहा छ। सेन्ट्रिफ्युगल भनेको तपाईँको फ्युल सेन्ट्रिफ्युगल भनेको तपाईँको जस्तै होइन कुनै जस्तै मानौँ यो चाहिँ एउटा सर्कुलर छ होइन सर्कल छ। यसमा चाहिँ हाम्रो एउटा चाहिँ हामीले यसलाई चाहिँ एउटा रबमा चाहिँ डोरी बाँधेर चाहिँ यसमा झुन्डायौँ भनेपछि सेन्ट्रिफ्युगल भनेको तपाईँको के हुन्छ भनेपछि यसले चाहिँ घुम्दै जाँदाखेरि यो डोरी चाहिँ घुम्दै जाँदाखेरि चाहिँ बाहिरतिर जो चाहिँ बाहिर सर्टेन आउटर डाइरेक्सन होइन यो चाहिँ हाम्रो कपदेखि बाहिरतिर लाग्ने फोर्सलाई चाहिँ हामीले सेन्ट्रिफ्युगल फोर्स भन्छौँ। र सेन्ट्रिपिटल भनेको जस्तो चाहिँ यो बडीलाई चाहिँ सेन्ट्रलतिर चाहिँ के गरिरहेको हुन्छ तानिरहेको हुन्छ त्यस्तो खालको फोर्सलाई चाहिँ हामीले सेन्ट्रिपिटल फोर्स भन्छौँ। यो तपाईँले बुझ्नु जरुरी छ। र सेन्ट्रिफ्युगल रेसियो भनेको तपाईँको के हुन्छ द रेसियो अफ सेन्ट्रिफ्युगल फोर्स होइन टु द वेट अफ भेहिकल इज नोन एज सेन्ट्रिफ्युगल रेसियो हुन्छ। सेन्ट्रिफ्युगल रेसियो भनेको हामी जहिले पनि के हुन्छ वेट अफ तपाईँको के हुन्छ वेट अफ भेहिकल तपाईँको सेन्ट्रिफ्युगल फोर्स हुन्छ। सेन्ट्रिफ्युगल फोर्स पर युनिट वेट अफ भेहिकल छ होइन यसमा चाहिँ तपाईँको v²/gr छ होइन v²/gr छ। तपाईँको सेन्ट्रिफ्युगल फोर्स भनेको के हुन्छ तपाईँले mv² हुन्छ होइन mv² हुन्छ होइन mv²/r हुन्छ। तपाईँको w भनेको के हुन्छ w भनेको तपाईँले यहाँ w = तपाईँको mg लेख्न सक्नुहुन्छ होइन mg हुन्छ mm कटेको होइन त्यसपछि यहाँ के बाँकी रहने भयो v²/gr चाहिँ त्यसमा चाहिँ रिटर्न हुने भयो। तपाईँले यो पनि बुझ्नु होला v²/gr सेन्ट्रिपिटल फोर्स होइन सेन्ट्रिफ्युगल फोर्स पर युनिट के हुन्छ पर वेट हुन्छ होइन वेट अफ भेहिकलको वेट चाहिँ हामीले गऱ्यो भने चाहिँ सेन्ट्रिफ्युगल रेसियो चाहिँ हामीले फाइन्ड आउट गर्न सक्छौँ। यसै गरी अर्को रहेको छ यहाँ डेडम्यान अथवा मोटम भन्छ होइन यो भनेको के हो ड्युरिङ द एक्सकेभेसन अफ सोइल होइन सम पोर्सन अफ सोइल इज लेफ्ट होइन त्यो चाहिँ छोडिन्छ विथआउट होइन डिस्टर्बिङ बाई मिन्स अफ व्हिच भोल्युम अफ सोइल इज क्यालकुलेटेड गरिन्छ इज नोन एज डेडम्यान हुन्छ। हामीले चाहिँ सम पोर्सन अफ के हुन्छ एक्सकेभेसन ड्युरिङ एक्सकेभेसन खन्ने बेलामा चाहिँ सम पोर्सन अफ सोइल चाहिँ हामीले त्यहीँ छोड्छौँ विथआउट डिस्टर्बिङ बाई मिन्स अफ के हुन्छ विच भोल्युम अफ सोइल इज क्यालकुलेट गरिन्छ। त्यसको भोल्युम अफ सोइल चाहिँ हामीले खनेकोमा चाहिँ तपाईँलाई चाहिँ क्यालकुलेट गर्छु भनेपछि त्यस्तो खालकोलाई चाहिँ हामीले के भन्छ डेडम्यान भन्छ। इट इज अल्सो नोन एज यसलाई के भन्छ टेल टल भन्छ टेल टल पनि भनिन्छ यसलाई चाहिँ तपाईँले यो चाहिँ बुझ्नु होला। यो चाहिँ अब्जेक्टिभ क्वेसनमा चाहिँ तलको त्यो डिफिनेसन तपाईँलाई माथि दिएर अनि तपाईँको लागि अप्सन चाहिँ तपाईँले क्वेसन सोध्न सक्छ। यसरी फ्री हल भन्छ फ्री हल कस्तो खालको केसलाई फ्री हल भन्छ जस्तो होइन ड्युरिङ ट्रान्सपोर्टेसन अफ होइन
ड्युरिङ ट्रान्सपोर्टेसन अफ एक्सकेभेटेड होइन सोइल द डिस्टेन्स फर विच नो एक्स्ट्रा कस्ट इज पेड टु द कन्ट्र्याक्टर इज कल्ड होइन। जब चाहिँ हामीले ट्रान्सपोर्टेसन अफ एक्सकेभेटेड सोइल हामीले खनेको सोइललाई ट्रान्सपोर्ट गर्ने बेला चाहिँ त्यसको डिस्टेन्स चाहिँ के हुन्छ अफ द सोइल चाहिँ डिस्टेन्स फर विच चाहिँ एक्स्ट्रा कस्ट चाहिँ हामीले कसरी बुझ्छौँ भनेपछि कुनै पनि गभर्मेन्टले चाहिँ तपाईँले खन्ने जस्तै हामीले के छ भने चाहिँ यो केसमा चाहिँ यहाँ चाहिँ तल चाहिँ यस्तो स्लोप छैन, रोडको एलाइनमेन्ट चाहिँ बिचमा छ, यसलाई सर्टेन इलिभेसन गर्नु पऱ्यो र यहाँ पनि तपाईँले रोड एलाइनमेन्ट यहाँसम्म छ भने चाहिँ यो चाहिँ तपाईँको के छ, यो कटिङ पोर्सन छ, यहाँ कटिङ गरेको माटोलाई चाहिँ तपाईँले यहाँ फाल्नुभयो, सोइललाई चाहिँ यो सोइललाई यहाँ फिलिङ गर्नुभयो भने चाहिँ यस्तो खालको चाहिँ फ्री होल भन्छ। तपाईँले यहाँबाट कटिङ गर्नुभयो, यो चाहिँ तपाईँले फिलिङ गर्नुभयो, यस्तो बेला चाहिँ तपाईँले चाहिँ फ्री होल चाहिँ भर्न सक्नुहुन्छ। यस्तो कन्डिसनमा चाहिँ तपाईँहरूलाई फ्री होलको तपाईँले कन्सेप्ट चाहिँ युज गर्न सक्नुहुन्छ। यसै गरी हाम्रो लिड र लेफ्ट अफ अन एक्सकेभेसन होइन, खन्ने बेला चाहिँ हामीले कतिसम्म चाहिँ लिड गर्न सक्छु र कतिसम्म चाहिँ लेफ्ट छोड्न सक्छु भन्ने कुरा छ। यो चाहिँ ड्युरिङ एक्सकेभेसन होइन, खन्ने बेलामा चाहिँ द लेफ्ट इज 1.5 मिटर, यो चाहिँ तपाईँलाई सोध्ने गर्छ। यो चाहिँ इन्जिनियरिङको अब्जेक्टिभमा पनि सोध्ने गर्छ र तपाईँको चाहिँ के हुन्छ भने चाहिँ सब ओभरसियर अथवा सब इन्जिनियरको अब्जेक्टिभमा पनि यो इम्पोर्टेन्ट क्वेसन रहेको छ। तपाईँको लिड चाहिँ तपाईँले 30 मिटरसम्म चाहिँ लिड गर्न सक्नुहुन्छ र यसै गरी लेफ्ट चाहिँ 1.5 मिटरसम्म चाहिँ लेफ्ट गर्न सक्नुहुन्छ। एक्सकेभेसनको ड्युरिङ एक्सकेभेसनको समयमा चाहिँ तपाईँले चाहिँ यो चाहिँ कति पर्सेन्ट लेफ्ट र कति पर्सेन्ट चाहिँ लेफ्ट र लिड गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु होला। र ग्रेट कम्पेन्सेसन भनेको के हो, ग्रेट कम्पेन्सेसन कस्तो खालको कन्डिसनमा चाहिँ हामी ग्रेट कम्पेन्सेसन गरिन्छ भन्ने कुरा छ। वेन द कर्भ एन्ड होइन ग्रेडियन्ट इज प्रोभाइडेड टुगेदर, हामीले चाहिँ जब चाहिँ कर्भ र ग्रेडियन्ट चाहिँ सँगै चाहिँ प्रोभाइड गर्ने बेलामा चाहिँ गर्छौँ होइन, देन ग्रेडियन्ट इज प्रोभाइडेड लेस द रिक्वायर्ड, हामी चाहिँ रिक्वायर्ड जब चाहिँ ग्रेडियन्ट चाहिनु पर्ने, जस्तो ग्रेडियन्ट चाहिँ हामीलाई चाहिँ 4% ग्रेडियन्ट चाहिएला होइन, जस्तै 4% ग्रेडियन्ट चाहिएला, त्यस्तो कन्डिसनमा चाहिँ हामीले कर्भ र ग्रेडियन्ट सँगै राख्ने टर्ममा चाहिँ यस्तो बेलामा चाहिँ हामीले कर्भको ठाउँमा चाहिँ ग्रेडियन्ट भनेको हाई लेभल लिनु। तपाईँ यस्तो ग्रेडियन्ट भनेको तपाईँले के बुझ्नुहुन्छ भने रेट अफ राइज अर फल भन्ने बुझिन्छ। यसले चाहिँ कति पर्सेन्ट हाइट माथि गयो र कति पर्सेन्ट तल आयो भन्ने कुरा बुझ्नुहुन्छ। यस्तो कन्डिसनमा तपाईँ कर्भमा चाहिँ तपाईँले ग्रेडियन्ट चाहिँ तपाईँ त्यहाँ चाहिने ग्रेडियन्टभन्दा कम चाहिँ ग्रेडियन्ट तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यस्तो खालको कन्डिसनलाई चाहिँ हामीले ग्रेट कम्पेन्सेसन भन्ने गरिन्छ। यो चाहिँ तपाईँले बुझ्नु होला। र इट इज अल्सो नोन एज ग्रेट कम्पेन्सेसन, दिस इज नोन एज ग्रेट कम्पेन्सेसन भनेको छ। र ग्रेट कम्पेन्सेसन चाहिँ हामीले पर्सेन्टेजमा लग्छु। यो चाहिँ कति हुन्छ भने 75 बाई रेडियस अफ कर्भ इन मिटर होइन, यो चाहिँ 75 म्याक्सिमम हुन्छ। यो चाहिँ 75 बाई तपाईँको रेडियस अफ कर्भ इन मिटर हुन्छ। अरू यसलाई चाहिँ हामीले 30 प्लस आर बाई आर पनि गर्न सक्छौँ होला होइन, यो केस पनि तपाईँले लाउन सक्नुहुन्छ। र यसै गरी ग्रेड सेपरेसन भनेको के हो, ग्रेड सेपरेसन भनेको ग्रेडलाई चाहिँ हामीले डिभाइड गर्नु, सेपरेट गर्नु होइन, त्यसलाई चाहिँ हामीले टुक्र्याउनु, सेपरेट गर्नु भन्ने कुरा छ। यो भनेको वेन रोड डज नट क्रस इच अदर होइन एट सेम लेभल, जब चाहिँ रोडले चाहिँ सेम लेभलमा चाहिँ तपाईँको जस्तै रोड होइन, तपाईँको यो रोड यहाँबाट यसरी आएको छ, यसरी रोड गइरहेको छ, पासिङ गरिरहेको छ, र तपाईँको यहाँबाट आएको रोडले चाहिँ सेममा चाहिँ तपाईँले क्रस गर्दैन, डज नट क्रस एट्स सेम लेभल होइन, द्याट इज होइन वान रोड क्रस आइदर एबभ अर बिलो द अदर रोड होइन विथ द हेल्प अफ के भन्छ ओभर ब्रिज होइन। तपाईँले काठमाडौँको केसमा पनि देख्नुहुन्छ ओभर ब्रिज भनेको तपाईँको जस्तै फ्लाइओभरहरू हुन्छ, सबवे भने तपाईँको चाहिँ माथिबाट हाइवे हुन्छ, तलबाट चाहिँ हामीले क्रस गर्दा सबवे पनि हाल्नुपर्ने हुन्छ। त्यस्तो खालको कन्डिसनलाई चाहिँ हामीले के भन्छौँ ग्रेड सेपरेसन भन्छौँ। तपाईँको अब यो चाहिँ प्राइम कोडहरूको बारेमा तपाईँलाई भन्न गइरहेको छु। अब प्राइम कोड भनेको के हो, प्राइम कोड भनेको तपाईँको सुरुको एप्लिकेसन हो। जब चाहिँ हामीले चाहिँ बेसलाई चाहिँ हामीले त्यहाँ के गऱ्यौँ, बेसलाई प्रिपेयर गरेपछि त्यहाँ चाहिँ हामीले के गर्छौँ डस्टरहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ ब्रसले चाहिँ क्लिनिङ गरेर चाहिँ डस्टरलाई चाहिँ हामीले त्यहाँबाट स्प्राई गर्छौँ, कम्प्रेसरले डस्टरहरू सबै फालेर चाहिँ त्यहाँ
हामीले प्राइम कोडको एप्लिकेसन गर्छौँ। इट इज द इनिसियल एप्लिकेसन अफ के हुन्छ लो भिस्कस बिटुमिनस मेटेरियल हुन्छ एन एक्जिस्टिङ पोरस एब्जर्बेन्ट प्रिभेन्ट सर्फेस हुन्छ। यो भनेको पोरस टाइपको हुन्छ। पोरस भनेको तपाईँको पोदोरो हुन्छ। यसमा चाहिँ यो चाहिँ सुरुको एप्लिकेसन हो जब चाहिँ रोडमा चाहिँ हामीले लो भिस्कस बिटुमिनस मेटेरियलहरू चाहिँ त्यहाँ चाहिँ के भन्छ स्प्रे गर्छौँ भने त्यस्तो खालको त्योलाई चाहिँ हामीले प्राइम कोड भन्छौँ होइन। र प्राइम कोड भनेको त यो चाहिँ कति क्वान्टिटी लाग्छ पर मिटर स्क्वायर भन्ने कुरा छ। प्राइम कोड रिक्वायर पर मिटर स्क्वायरमा चाहिँ 0.82 होइन 1.757 लिटर पर मिटरमा चाहिँ मिटर स्क्वायरमा चाहिँ यो चाहिँ लाग्छ। जेनरली चाहिँ हामीले 1.05 लिटर पर मिटर स्क्वायरमा चाहिँ राख्छौँ। कोड डिजाइन गरेर चाहिँ हामीले यसलाई चाहिँ कति लाग्छ भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। र यसै गरी अब प्राइम कोड पछि हाम्रो ट्याग कोड आउँछ। ट्याग कोड भनेको इट इज द एप्लिकेसन अफ बिटुमिनस मेटेरियल होइन ओभर एन एक्जिस्टिङ सर्फेस होइन विच इज रिलेटिभली इम्पर्भियस हुन्छ लाइक एन एक्जिस्टिङ बिटुमिन अर के हुन्छ सिमेन्ट कङ्क्रिट सर्फेस हुन्छ। तपाईँको ट्याग कोड भनेको तपाईँको यो चाहिँ टार टाइपको हुन्छ। टार हो होइन। टारलाई चाहिँ हामीले जो चाहिँ प्राइम कोडदेखि माथि चाहिँ हामीले यसलाई चाहिँ के भन्छौँ त्यहाँ चाहिँ हामीले एप्लाई गर्छौँ। त्योदेखि माथि चाहिँ हामीले प्रिमिक्सरहरू चाहिँ राख्छौँ। यो भनेको इम्पर्भियस हो। इम्पर्भियस मेटेरियल जसबाट चाहिँ पानीहरू छिर्न पाउँदैन। यो चाहिँ एउटा एक्जिस्टिङ इम्पर्भियस लेयर हो होइन जसले चाहिँ बाइन्डिङको पनि काम गर्छ होइन। बाइन्डिङ द प्रिमिक्सरलाई बाइन्डर गर्ने काम पनि गर्छ यसले। यो चाहिँ कति चाहिन्छ भन्ने कुरा छ। द क्वान्टिटी अफ होइन बिटुमिन रिक्वायर फर दिस कोड होइन इज 0.5 to 1.05 लिटर पर मिटर स्क्वायर। जेनरली चाहिँ हामीले 0.7 लिटर पर मिटर स्क्वायरमा चाहिँ यसलाई चाहिँ लिने गर्छौँ। यसै गरी अर्को रहेको चाहिँ सिल कोड। सिल कोड भनेको हामीले लास्टमा चाहिँ जो चाहिँ हाम्रो रोड सर्फेस चाहिँ हाम्रो चाहिँ के हुन्छ प्रिपेयर भइसके पछाडि चाहिँ हामीले सिल कोड चाहिँ हामीले एप्लाई गर्छौँ। सिल कोड चाहिँ यो चाहिँ भने फाइनल्ली चाहिँ अप्पर मोस्ट लेयरमा चाहिँ हामीले सिल कोड चाहिँ एप्लाई गर्ने गर्छौँ। इट इज द एप्लिकेसन अफ के भन्छ हट मिक्स अफ बिटुमिन एन्ड के भन्छ कोर्स स्यान्ड होइन टु मेक्स द रोड सर्फेस इम्पर्भियस विच इज नट इम्पर्भियस। तपाईँलाई कहिलेकाहीँ सिल कोड इज भन्ने सोध्छ। सिल कोड भनेको तपाईँको जस्तै के भन्छ इम्पर्भियस लेयर पनि भन्नसक्छ। मिक्स अफ बिटुमिन एन्ड सिल्ट स्यान्ड पनि भन्नसक्छ अथवा इट इज अ इम्पर्भियस मेटेरियल पनि भन्नसक्छ। यो भनेको आफैमा इम्पर्भियस मेटेरियल हो नट इम्पर्भियस मेटेरियल हो जसमा चाहिँ के हुन्छ यसमा चाहिँ यसले चाहिँ के हुन्छ जस्तै रोडको माथिल्लो त्यो पनहरूलाई चाहिँ यसले चाहिँ पुर्ने काम टाल्ने काम गर्छ इम्पर्भियस गराउने काम गर्छ रोड सर्फेसलाई चाहिँ होइन। यो भनेको मिक्सर अफ के हुन्छ बिटुमिन एन्ड के हुन्छ यो भनेको मिक्सर अफ बिटुमिन एन्ड के हुन्छ कोर्सियानको मिक्स हो। अब चाहिँ यहाँ के भनेको छ भने रोड ट्राफिक इज एलोड होइन एलोड ओन्ली आफ्टर 24 आवर अफ एप्लिकेसन जब चाहिँ रोड ट्राफिक चाहिँ हामीले सिल कोड हामीले एप्लाई गरेको 24 आवर पछाडिबाट चाहिँ हामीले त्यहाँबाट चाहिँ हामीले भेहिकलहरू चाहिँ एक्सटेन्ड अथवा त्यहाँबाट चाहिँ मुभ गर्न सक्छौँ होइन मुभ गराउन सकिन्छ। अब चाहिँ यहाँ रहेको छ द क्वालिटी अफ बिटुमिन रिक्वायर्ड होइन फर सिल कोड इज क्वान्टिटी होइन द क्वान्टिटी अफ बिटुमिन होइन सिल कोडको लागि चाहिँ हामीले 0.666 लिटर पर मिटर स्क्वायरमा चाहिँ हामीले यो चाहिँ राख्न सक्छौँ। यसै गरी स्यान्ड चाहिँ सुड बी 0.012 मिटर क्युब पर मिटर स्क्वायरमा चाहिँ यति स्यान्ड चाहिँ चाहिन्छ। यो चाहिँ कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ। यो तपाईँले चाहिँ याद गर्ने कुरा हो यिनीहरू। र सुपर इलिभेसन तपाईँले इलिभेसन भन्ने कुरा बुझ्नुभएको होला। सुपर इलिभेसन भन्ने कुरा सुन्नुभएको छ। सुपर इलिभेसन कस्तो ठाउँमा राखिन्छ भन्ने कुरा पनि तपाईँले ध्यान दिनुभएको छ। यो भनेको टर्निङहरूमा चाहिँ कबहरूमा चाहिँ सुपर इलिभेसन राखिन्छ किनकि यसले चाहिँ के भन्छ यसले चाहिँ भेहिकलहरूलाई चाहिँ स्काइड अथवा के भन्छ ओभर टर्निङ स्लाइडिङ हुनबाट चाहिँ रोक्छ होइन स्लाइडिङ हुनबाट चाहिँ रोक्छ। र यो भनेको के हो यसलाई चाहिँ म डिफाइन गर्नु गरेको छु। एट द होरिजेन्टल कब होइन द आउटर होइन इज अफ दि पेभमेन्ट इज राइज्ड विथ रेस्पेक्ट टु होइन इनर इज टु होइन काउन्टर अट्याक द इफोर्ट अफ होइन सेन्ट्रिफ्युगल फोर्स इज नोन एज सुपर इलिभेसन अथवा यसलाई के भन्छ कान्ट पनि भन्छ र ब्याङ्किङ पनि भन्छ है। कान्ट डिफाइन द कान्ट पनि भन्नुहोस्। तपाईँलाई कान्ट भनेको चाहिँ सुपर इलिभेसन तपाईँले बुझ्नु होला।
यो भनेको के हुन्छ एट द होरिजेन्टल कर्भ हो तपाईँको होरिजेन्टल कर्भमा चाहिँ द आउटर होइन आउटर इज अफ दि पेभमेन्ट इज राइट होइन तपाईँको आउटर इज चाहिँ तपाईँले बढ्दै जान्छ कि कसरी जान्छ भने चाहिँ यसो एउटा तपाईँको के हुन्छ भने चाहिँ यसरी यो चाहिँ एउटा कप छ होइन यो कपमा चाहिँ तपाईँको आउटर इज चाहिँ के हुन्छ बढ्छ माथि यसरी जान्छ होइन आउटर इज यसरी जान्छ र इनर इज भनेको तपाईँको यहाँ यसरी इनर इज चाहिँ तल हुन्छ यसको हाइट हुन्छ सर्टेन थिकनेस चाहिँ तपाईँको इनर इजको रेस्पेक्टमा चाहिँ यो चाहिँ बढिरहेको हुन्छ विथ रेस्पेक्ट टु इनर इज होइन टु काउन्टर अट्याक गर्छ काउन्टर अट्याक त इफोर्ट होइन त्यसको इफोर्टलाई चाहिँ काउन्टर अट्याक गर्छ द सेन्ट्रिफ्युगल फोर्सलाई चाहिँ होइन सेन्ट्रिफ्युगल फोर्सले बाहिरतिर तानिरहेको हुन्छ कुनै भेहिकलहरूलाई कुनै चाहिँ पार्टिकल्सहरू जो चाहिँ मुभ गरिरहेको हुन्छ इन कपमा चाहिँ त्यसलाई चाहिँ बाहिरतिर तानिरहेको हुन्छ त्यस्तो बेला चाहिँ त्यसले काउन्टर अट्याक गर्छ केलाई सेन्ट्रिफ्युगल फोर्सलाई चाहिँ भित्रतिर अट्याक गरिरहेको हुन्छ त्यस्तो खालको कन्डिसनलाई चाहिँ हामीले सुपरइलिभेसन भन्छौँ र सुपरइलिभेसनको फर्मुला भनेको के छ भने चाहिँ ई प्लस एफ होइन इज इक्वल टु भी स्क्वायर बाई जिआर भी स्क्वायर बाई जिआर अथवा जीको मान हामीले कसरी राख्छौँ भने चाहिँ भी स्क्वायर बाई 127 आर पनि यसरी चाहिँ हामीले लेख्न सक्छौँ तपाईँले यदि होइन फ्रिक्सन चाहिँ हामीले नेग्लेक्टेड गरौँ एफ इज इक्वल टु 0 छ भने चाहिँ तपाईँको इज इक्वल टु भी स्क्वायर बाई जिआर अर इज इक्वल टु भी स्क्वायर बाई 127 आर हुन्छ होइन यो भनेको तपाईँको फर्मुला हो यो चाहिँ फर्मुला पनि कहिले काहीँ तपाईँलाई सोध्ने गर्छ लोकसियाले यो तपाईँले याद गर्नुपर्ने हुन्छ यसै गरी ग्रेडियन्ट भनेको तपाईँलाई मैले अगाडि भनेको छु द ग्रेडियन्ट इज द रेट अफ राइज अर फल होइन एलोङ द के हुन्छ लेन्थ अफ द रोड होइन विथ रेस्पेक्ट टु होरिजेन्टल तपाईँको होरिजेन्टलसँग चाहिँ यो चाहिँ रेस्पेक्ट हुन्छ जो चाहिँ राइज अर फल होइन बढ्ने अथवा घट्ने हुन्छ तपाईँको ग्रेडियन्ट इज द रेट अफ राइज अर फल एलोङ द के हुन्छ लेन्थ होइन अफ रोड होइन विथ रेस्पेक्ट टु होरिजेन्टलसँग चाहिँ यो चाहिँ विथ रेस्पेक्ट टु हुन्छ इट इज एक्सप्रेस्ड इन होइन एक्सप्रेस्ड एज होइन एक्सपेक्ट एज द रेसियो होइन रेसियो अफ 1:x यसलाई चाहिँ हामीले 1:x भन्छौँ क्या तपाईँको 1 मिटर भर्टिकल जाँदा कति मिटर चाहिँ हामीले होरिजेन्टल जाने भन्ने कुरा चाहिँ यो चाहिँ डिफाइन गर्छ यसले चाहिँ अब तपाईँको ग्रेडियन्टहरू छ डिफ्रेन्ट टाइप ग्रेडियन्टहरू छन् तपाईँको फर्स्टमा रोलिङ ग्रेडियन्ट छ रोलिङ ग्रेडियन्ट भनेको तपाईँको यो चाहिँ कतिसम्म हामी राख्न पाउँछौँ भन्ने कुरा छ रोलिङमा चाहिँ हामीले 1:20 चाहिँ हिलमा राख्छौँ भने चाहिँ 1:30 चाहिँ हामीले प्लेनमा राख्छौँ जस्तै हामीले चाहिँ 1:20 भनेको के भनेपछि यो चाहिँ कसरी किन राखिन्छ हिलमा भनेपछि तपाईँको हिल भनेको एकदम हिल भनेको आफैमा एउटा के हुन्छ ग्रेडियन्ट हुन्छ आफैमा एउटा स्लोप हुन्छ यो चाहिँ हामीले हिलमा चाहिँ 1:20 राख्नुपर्ने हुन्छ 1 मिटर तपाईँको भर्टिकल जाँदा तपाईँले चाहिँ 20 मिटर चाहिँ तपाईँले के गर्नुपर्छ होरिजेन्टल जानुपर्ने हुन्छ यो केसमा चाहिँ हामीले यसो ग्रेडियन्ट यसरी आउला होइन यसरी ग्रेडियन्ट आउला सर्टेन ग्रेडियन्ट आउँछ र तपाईँको तपाईँको प्लेन ट्रेनको केसमा चाहिँ यो चाहिँ कति छ 1:30 राख्नुपर्ने हुन्छ ग्रेडियन्टले तपाईँले ग्रेडियन्टले के काम गर्छ भने चाहिँ यो चाहिँ आफै ड्रेन आउट यसलाई ड्रेन आउट द वाटर होइन जस्तै हामीले क्यारिजवेको वाटरलाई ड्रेन आउट गर्ने पनि काम गर्छ हेल्प गर्ने गर्छ त्यस कारण अर्को रहेको छ यहाँ लिमिटिङ अथवा म्याक्सिमम ग्रेडियन्ट छ लिमिटिङ अथवा म्याक्सिमम ग्रेडियन्टमा चाहिँ तपाईँको के हुन्छ भने चाहिँ हिलमा चाहिँ 1:15 रहेको छ र तपाईँको यसै गरी टेरेनमा प्लेनमा रहेको छ 1:20 रहेको छ होइन यसै गरी एक्सेप्सनल ग्रेडियन्ट होइन एक्सेप्सनल ग्रेडियन्टमा चाहिँ 1:12 चाहिँ तपाईँको हिलमा रहेको छ यसै गरी 1:15 चाहिँ तपाईँको प्लेनमा रहेको छ होइन यसै गरी चाहिँ म यहाँ तपाईँलाई एउटा इम्पोर्टेन्ट एउटा यहाँ चाहिँ पोइन्ट छ होइन इट सुड नट बी होइन ग्रेटर देन 60 मिटर होइन 60 मिटर पर किलोमिटर तपाईँको ग्रेडियन्ट भनेको एक्सेप्सनल ग्रेडियन्ट भनेको तपाईँको 60 मिटर पर किलोमिटरमा चाहिँ 60 मिटरभन्दा बढी हुनु हुँदैन तपाईँको पर किलोमिटरमा 60 मिटरभन्दा बढी चाहिँ हुनु हुँदैन यो चाहिँ एक्सेप्सनल ग्रेडियन्ट चाहिँ तपाईँको 60 मिटर पर किलोमिटरमा त्योभन्दा बढी चाहिँ हुनु हुँदैन यसै गरी रहेको छ मिनिमम ग्रेडियन्ट भनेको छ मिनिमम ग्रेडियन्ट चाहिँ हामीले यो चाहिँ दिनै पर्ने हुन्छ किनकि यो चाहिँ ड्रेन आउट गर्नुको लागि चाहिँ क्यारिजवेको पानीहरू चाहिँ ड्रेन आउट गर्नुको लागि चाहिँ होस् अथवा कुनै पनि यसले चाहिँ अदर पर्पसलाई पनि यो चाहिँ हामीले प्रोभाइड गर्छौँ जस्तै हामीले मिनिमम ग्रेड चाहिँ हामीले 1:100 चाहिँ यो कच्चा ड्रेनको लागि चाहिँ हामीले युज गर्छौँ 1:100
तपाईँको लागि चाहिँ 1 in 200 चाहिँ हाम्रो होइन इन्फेरियर सर्फेस अफ ड्रेनको लागि चाहिँ हामीले युज गर्छौँ। 1 in 500 चाहिँ हामीले कङ्क्रिटको लागि चाहिँ युज गर्छौँ। यो चाहिँ रह्यो तपाईँको लागि चाहिँ थियो ग्रेडियन्टको बारेमा तपाईँलाई मैले जानकारी दिएँ। अब चाहिँ म यहाँ रोडको नेपाल रोड स्ट्यान्डर्ड 2070 होइन, नेपाल रोड NRS चाहिँ कहिले चाहिँ यो चाहिँ फर्म भएको थियो अथवा प्रोलोङ्गेट भएको थियो भनेपछि यो चाहिँ 2077 मा भएको थियो, 2070 मा भएको थियो। अब चाहिँ यहाँ प्यासेन्जर कार युनिट PCU फर डिफ्रेन्ट ट्राफिकको लागि चाहिँ रहेको छ। यहाँ यो चाहिँ म तपाईँलाई कुन भेहिकलको लागि चाहिँ कति PCU हामीले लग्छौँ भन्ने कुरा तपाईँलाई म यहाँ यो चाहिँ भन्नु गएको छु। यहाँ तपाईँलाई चाहिँ यो पनि एउटा लक्ष्यको लागि चाहिँ इम्पोर्टेन्ट क्वेसन हो। जस्तै बाइसाइकल र मोटरसाइकलको लागि चाहिँ हाम्रो यो जहिले पनि कति हुन्छ 0.5 हुन्छ। यो भनेको बाइसाइकल र मोटरसाइकल 2 पाङ्ग्रेको लागि चाहिँ 2 पाङ्ग्रेको लागि चाहिँ यो चाहिँ 0.5 हुन्छ। यसै गरी 3 पाङ्ग्रे जस्तै रिक्सा, लाइट भ्यान, पिकअपहरू, कारहरू, अटोको लागि चाहिँ 1 रहेको छ। यो एकदम लाइटको लागि चाहिँ एकदम सानोहरूको जो सानो भेहिकलहरू जो चाहिँ जस्तै मानिसहरू ट्रान्सपोर्ट गर्ने अथवा यो चाहिँ एकदम लाइट वेटको लागि चाहिँ र यसको लागि चाहिँ 1 हुने गर्छ। यसै गरी लाइट होइन मिनी ट्रक, ट्र्याक्टर, रिक्सा, ट्रकहरू, बस, मिनी बस, ट्र्याक्टर विथ होइन ट्र्याक्टर विथ टेलरसँगको लागि चाहिँ यसको लागि चाहिँ यसो होइन जस्तै मिनी लाइट हुन्छ, रिक्सा हुन्छ, लाइट अथवा सानो अथवा मिनी ट्रक हुन्छ, ट्र्याक्टरहरू, रिक्साको लागि चाहिँ 1.5 रहेको छ। यसै गरी तपाईँको ट्र्याक्टर, बसहरू, मिनी बसहरू, ट्र्याक्टर विथ टेलरहरूको यसको टेलरसँगको लागि चाहिँ 3 चाहिँ PCU हुन्छ होइन। यसको PCU चाहिँ 3 हामी लग्छौँ। यसै गरी नो मोटराइज्ड कार, यो चाहिँ एकदम ठुलो कारहरू, मोटराइज कार नभएकोलाई एकदम ठुलो हेभी भेहिकलको लागि चाहिँ PCU चाहिँ तपाईँको 6 हुने गर्दछ। यसै गरी हामी अब तपाईँको टेरेनतिर गरेको छु। टेरेन पनि एकदम इम्पोर्टेन्ट रहेको छ। टेरेनमा चाहिँ तपाईँको के हुन्छ भने त्यसको टाइप्स अफ टेरेन, पर्सेन्टेज अफ क्रस स्लोप चाहिँ हामीले कतिसम्म राख्ने भन्ने कुरा छ। कति डिग्रीसम्म चाहिँ राख्ने, पर्सेन्टेज अफ क्रस स्लोप हामीले यो पनि यसरी चाहिँ हामीले कहिलेकाहीँ पर्सेन्टेज अफ क्रस स्लोप भनेर सोध्न सक्छ, कहिलेकाहीँ डिग्री पनि दिएर चाहिँ तपाईँले सोध्न सक्छ। तपाईँको क्लास रहेको छ यहाँ टेरेन टाइपहरू चाहिँ सुरुमा चाहिँ प्लेन टेरेनको लागि चाहिँ हामीले क्रस स्लोप चाहिँ हामीले पर्सेन्टेज अफ क्रस स्लोप चाहिँ हामीले 0 to 10% चाहिँ हामीले राख्छौँ। यसै गरी यसको डिग्री चाहिँ कति रहेको छ 0 देखि 5.7 डिग्रीसम्म चाहिँ हामीले चाहिँ लिने गर्छौँ यो प्लेनको लागि चाहिँ। अब रोलिङको लागि रहेको छ। रोलिङको लागि चाहिँ पर्सेन्टेज अफ क्रस स्लोप चाहिँ हामीले 10 to 20 सम्म लिन सक्छौँ र यसको चाहिँ डिग्री भनेको 5.7 देखि 14 डिग्रीसम्म चाहिँ हामीले लिन सक्छौँ यसको लागि। र यसै गरी तपाईँको हिल अथवा माउन्टेनेसको लागि रहेको छ। माउन्टेनेसको लागि चाहिँ क्रस स्लोप चाहिँ हामीले कतिसम्म लग्छौँ भनेपछि 25 देखि 60सम्म चाहिँ हामीले लिने गर्छौँ। यसै गरी यसको चाहिँ डिग्री चाहिँ तपाईँको कतिसम्म हुन्छ 14 देखि 31 डिग्रीसम्म चाहिँ यसलाई चाहिँ लिने गरिन्छ। यसै गरी अब अर्को रहेको चाहिँ स्टिपको लागि रहेको छ। स्टिप टेरेनको लागि चाहिँ पर्सेन्टेज अफ क्रस स्लोप चाहिँ हामीले 60% भन्दा बढी चाहिँ लग्छौँ, एबभ द 60% लग्छौँ। यसै गरी यसमा चाहिँ डिग्री पनि एबभ द 31% भन्दा बढी चाहिँ डिग्री चाहिँ यसमा लिने गरिन्छ होइन। यो चाहिँ डिग्री हो साथी, 31 डिग्रीभन्दा माथि चाहिँ लगिन्छ। अब चाहिँ अर्को इम्पोर्टेन्ट टर्म्स रहेको छ के रहेको छ भनेपछि तपाईँको लागि चाहिँ डिजाइन स्पिडहरू रहेको छ। डिजाइन स्पिड पनि तपाईँलाई सोध्ने गर्छ। यो डिफ्रेन्ट क्लास भेहिकलहरूको डिफ्रेन्ट प्लेन टेरेनहरूसँग चाहिँ डिफ्रेन्ट चाहिँ डिजाइन स्पिड चाहिँ हामीले डिजाइन गर्नुपर्ने हुन्छ। क्लास ए भेहिकलको लागि चाहिँ क्लास ए रोडको लागि चाहिँ प्लेनको लागि चाहिँ 120 km/h लगिन्छ भनेपछि यहाँ चाहिँ रोलिङको लागि चाहिँ 100 रहेको छ। यसै गरी माउन्टेनेन्सको लागि चाहिँ 80 रहेको छ। यसै गरी स्टिपको लागि 60 रहेको छ। जस्तै फर्स्ट क्लासको लागि चाहिँ आई क्लासको लागि चाहिँ तपाईँले 120 लाई याद गर्नुहोस् होइन। त्यसपछि तपाईँले 2020 चाहिँ
घटाउँदै जानुहोस्, 20-20 स्पिड चाहिँ घटाउँदै जानुहोस्। जो चाहिँ प्लेन, रोलिङ र माउन्टेनियस र स्टिप, यो तिनवटा चाहिँ तपाईँले टाइप्स अफ टेरेन चाहिँ तपाईँले यो चाहिँ याद गर्नुहोस् होइन। टाइप्स अफ टेरेन याद गर्नुहोस्। यसबाट चाहिँ तपाईँको 20 चाहिँ डिक्रिजिङ हुँदै गएको छ, 20-20 होइन। यदि तपाईँको अब चाहिँ यहाँ के हुन्छ भने चाहिँ तपाईँको रोलिङको जस्ट यहाँ चाहिँ फर्स्टमा चाहिँ प्लेनमा आउँछ, यो चाहिँ सर्दै सर्दै आउँछ है साथीहरू। यो चाहिँ सेकेन्डमा चाहिँ तपाईँको 100 हुन्छ, प्लेनमा 100 हुन्छ, सेकेन्ड क्लास सेकेन्ड होइन। जस्तै हामीले रोडहरू चाहिँ रोड टेरेन डिजाइन क्लासहरू चाहिँ रहेको छ। जस्तै हामी सेकेन्ड क्लासको लागि चाहिँ हाम्रो 100 प्लेनको लागि लगिन्छ भने 80 चाहिँ तपाईँको के को लागि लगिन्छ, रोलिङको लागि लगिन्छ। यसै गरी 60 चाहिँ माउन्टेनियसको लागि लगिन्छ। यसै गरी स्टिपको लागि चाहिँ 40 लगिन्छ। यसमा पनि 20-20को चाहिँ डिफ्रेन्स छ, अन्तर छ होइन। यसै गरी अब चाहिँ थर्ड क्लासको लागि चाहिँ हामीले यसको होइन जस्ट रोलिङको जस्ट यसलाई चाहिँ सिफ्ट गर्नुहोस्। रोलिङको लागि तपाईँ प्लेनमा सिफ्ट गर्नुहोस्, यसै गरी माउन्टेनियसको लागि रोलिङमा सिफ्ट गर्नुहोस्, तपाईँ स्टिपको लागि माउन्टेनियस रोलिङ गर्नुहोस्, र पछाडि चाहिँ लास्टमा चाहिँ एड गर्दै जानुहोस्। लास्टमा एड कसरी गर्नुहोस् भने चाहिँ तपाईँ 40, 30 र 20 यसरी डिक्रिजिङ गर्दै आउनुहोस्। यसै गरी अब थर्ड क्लासको लागि चाहिँ प्लेनको लागि चाहिँ 80 रहेको छ, र रोलिङको लागि 60 रहेको छ। यसै गरी माउन्टेनियसको लागि चाहिँ 40 रहेको छ। यसै गरी स्टिपको लागि चाहिँ 30 रहेको छ, र फोर्थ क्लासको लागि चाहिँ 60, 40, 30 र 20 रहेको छ। यो तपाईँले याद गर्नुपर्ने हुन्छ, यो पनि इक्जाममा सोध्ने गर्छ, तपाईँले यसलाई पनि याद गर्नुपर्ने हुन्छ। अब गरी यहाँ चाहिँ मैले केही टर्म्सहरू ल्याएको छु। सोल्डर भनेको सोल्डर विथ होइन, तपाईँले सोल्डर भनेको बुझ्नुभएको छ। सोल्डर भनेको जस्तै होइन रोडको के हुन्छ भने चाहिँ यो रोड छ, रोडको क्यारेज वेदेखि चाहिँ हाम्रो बाहिर चाहिँ जो चाहिँ हाम्रो चाहिँ जो चाहिँ के हुन्छ पिच नगरेको पोर्सन हुन्छ, यो चाहिँ खाली पोर्सन जो ड्रेन आउट वाटरसम्मको पोर्सन जो चाहिँ हुन्छ त्यसलाई चाहिँ हामीले के भनिन्छ सोल्डर भनिन्छ। सोल्डर भनेको यो चाहिँ इमर्जेन्सी ल्यान्डिङ भेहिकलहरूलाई इमर्जेन्सी त्यहाँ चाहिँ पार गर्नुको लागि चाहिँ त्यो छुट्याइन्छ होइन, त्यसलाई चाहिँ त्यहाँ प्रोभाइड गरिन्छ। या सोल्जरको म्याक्सिमम विथ चाहिँ मिनिमम विथ चाहिँ कति हुन्छ, यसलाई चाहिँ द म्याक्सिमम विथ होइन, म्याक्सिमम सोल्जर विथ होइन, रेकमेन्डेड बाई होइन आइआरसी इन्डियन रोड कङ्ग्रेसले चाहिँ यसलाई चाहिँ 2.5 मिटरसम्म चाहिँ मिनिमम चाहिँ यसको सोल्जरको विथ चाहिँ राख्नुपर्ने भनेर भनेको छ। यसै गरी हामी नेपालको केसमा चाहिँ कन्डिसनमा चाहिँ हामीले 0.75 मिटर आइदर साइडमा चाहिँ हामीले लिने गर्छौँ। द मिनिमम सोल्जर विथ होइन अन आइदर साइड अफ होइन क्यारेज वे सुड बी तपाईँको 0.75 मिटरसम्म चाहिँ हुनुपर्ने हुन्छ। तपाईँको लागि चाहिँ अब यहाँ क्यामर रहेको छ। क्यामर भनेको तपाईँको सोलोब होइन, सोलोब हामी चाहिँ सोलोब टुवार्ड होइन ड्रेनेजतिरको लागि हामीले क्यामर भन्छौँ। क्यामरले के गर्छ, क्यारेज वेको वाटरलाई चाहिँ ड्रेन आउट गर्छ, ड्रेन आउट टु होइन ड्रेनेजसम्म चाहिँ पानीलाई ड्रेन आउट गर्ने काम गर्छ। क्याम्बर चाहिँ जनरली चाहिँ सुड बी होइन 1.5 to 5% चाहिँ हामीले क्याम्बर राख्ने गर्छौँ। यसको होइन पेभमेन्ट टाइप रहेको छ यहाँ, र यसै गरी पर्सेन्टेज अफ क्याम्बर रहेको छ यहाँ। हामीले चाहिँ सिमेन्ट कङ्क्रिटमा चाहिँ अलिक थोरै क्याम्बर राख्छौँ, किनकि सिमेन्ट कङ्क्रिट भनेको त्यहाँ चाहिँ इम्पर्भियस लेयर होइन, जसबाट चाहिँ पानी चाहिँ भित्र छिर्दैन, त्यो चाहिँ आफै बगेर चाहिँ त्यो चाहिँ ड्रेनतिर जान सक्छ थोरै भए पनि भन्ने कुराले चाहिँ हामीले यसमा चाहिँ 1.5 to 2% चाहिँ हामीले क्याम्बर लिने गर्छौँ। यसै गरी बिटुमिनसको लागि चाहिँ हामीले 2.5% चाहिँ हामीले क्याम्बर लिने गर्छौँ। यसै गरी होइन ग्राभल रोडको लागि चाहिँ हामीले 4% लग्छौँ, यता अर्थन रोड माटोबाट बनेको रोडको लागि चाहिँ हामीले 5% क्याम्बर लिने गर्छौँ। र यसै गरी हाम्रो पर्सेन्टाइल रहेको छ। म अन्तिमतिर आइरहेको छु। पर्सेन्टाइल तपाईँले पर्सेन्टाइल भनेर पढ्नुभएको होला। डिजाइन स्पिड गर्दाखेरि चाहिँ हामीले पर्सेन्टाइल लिने गर्छौँ। जस्तै हामीले अप्पर पर्सेन्टाइल, लोवर पर्सेन्टाइल, सेफ स्पिड भन्ने हुन्छ। यसको लागि चाहिँ हामीले 28 पर्सेन्टाइल हुन्छ होइन, 28 यो चाहिँ 98 होइन 98 होइन 98 पर्सेन्टाइल होइन स्पिड होइन इज 98 पर्सेन्टाइल स्पिड इज टेकन फर द होइन पर्पज अफ हाइवे जियोमेट्रिक डिजाइनको लागि चाहिँ हामीले 98% चाहिँ हाम्रो पर्सेन्टाइल चाहिँ हामीले स्पिड चाहिँ लिने गर्छौँ। जियोमेट्रिकल डिजाइनको लागि चाहिँ हामीले यसलाई चाहिँ 98 पर्सेन्टाइल चाहिँ स्पिड चाहिँ हामीले लिने गर्छौँ होइन। अब चाहिँ अर्को रहेको छ 87 होइन
85 होइन 85 त होइन पर्सेन्टेज स्पिड होइन इज टेकन फर होइन अप्पर स्पिड लिमिट फर रेगुलेसन अप्पर स्पिड लिमिट रेगुलेसन गर्नुको चाहिँ हामीले 85% अफ स्पिड चाहिँ हामीले लिने गर्छौँ। यसै गरी 75% अफ चाहिँ हामीले 75% अफ होइन स्पिड चाहिँ हामीले के को लागि लाग्छौँ भने चाहिँ सेफ स्पिड हाइवेको लागि चाहिँ हामीले 75% स्पिड चाहिँ हामीले लिने गर्छौँ होइन। यसै गरी हाम्रो लास्ट 15 होइन 15% अफ स्पिड इज टेकन होइन टु लोवर स्पिड लिमिट रेगुलेसन गर्नको लागि चाहिँ हामीले 15% चाहिँ हामीले लिने गर्छौँ। यसको लागि चाहिँ 98% चाहिँ तपाईँको जियोमेट्रिक डिजाइनको लागि लगिन्छ र 85% भनेको तपाईँको अप्पर स्पिड लिमिट रेगुलेसन गर्नको लागि चाहिँ हामीले 85 लाग्छु र 75 भनेको तपाईँको सेफ स्पिडको लागि चाहिँ 75 चाहिँ हामीले लगाउने गर्छौँ। यसै गरी 15 चाहिँ हाम्रो लोवर स्पिड लिमिट फर रेगुलेसनको लागि चाहिँ हामीले 15 लिने गर्छौँ। साथीहरू आजको बसाइमा हामी यति नै गर्छौँ। तपाईँले भिडियो फुल हेर्नुभयो तपाईँको लागि त्यसको लागि तपाईँलाई धन्यवाद र तपाईँहरूलाई अझै पनि यस्तै केही टप टिप्सहरू चाहिन्छ भने कृपया हामी त्यसको तयारीमा छौँ। तपाईँलाई लोकसेवाको लागि तपाईँलाई अति महत्त्वपूर्ण हुने टिप्सहरू ल्याएर आउनेछु। कृपया हामी च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको बसाइबाट म यहाँहरूसँग महर पनि बिदा हुन्छु। नमस्कार, बाई, टेक केयर।